A veure, Trompling, te poden... हाम्रो बिपी सरलाई टिमको नेतृत्व गरिरहेको भएर है अनि यो हाम्रो टिमलाई अनि यो चाहिँ कमलमणि नेपाल खोपीको बाउलाई देखियो नि लाटा खुट्टो बाटा पुग्दो रहेछ मलाई पनि माया गर्ने मान्छे आउनु हुँदो रहेछ प्रेम ब्रदर थ्याङ्क यू सो मच मेरा पनि साथी नै हुन् तिमी तिमी मेरा पनि साथी नै हुन् यही भन्ने हो तपाईँ लाटा मूर्ख माइला धत्रेबा नमस्ते है सुरुवात यता फाइदा हुन्छ कि भन्नु होइन ल है मूर्ख माइला वेलकम स्वागत छ थ्याङ्क यू सो मच बिपी ब्रदर यो माया र सम्मानको लागि म त पुरै तिन चार दिनदेखि ह्यारेस बनाइरहेको थिएँ त्यो रामभाइ भन्नेले उताबाट पुरै धोबी हराकको हराई हराकको हराई स्ट्याचु बनाएको बनाए एकचोटि यिनलाई स्ट्याचु बनाउनु मन छ पुरा गेम तर हाम्रो चाहिँ स्पिड च्यालेन्ज नआइकन स्ट्याचु बनाउन अब आयो यो स्पिड च्यालेन्जमा सबैले सपोर्ट गरौँ ल साथीहरू सबैजनाले स्पिड च्यालेन्जमा कम्प्लिट गरौँ त सबैजना मिलेर एकचोटि डबलमा खेलिदिनुहोस् त एकचोटि लु त सबैजनाले पनि हुनुहुन्छ वेलकम नमस्ते अजय घिमिरेजी सबैजना मिलेर एकचोटि लु त एकचोटि डबलमा खेलिदिँदा लास्टै हेपे यार लास्टै हेपे एभ्रीबडी सबैजना मिलेर स्क्रिनमा डबल ट्याप लाग्यो चारजना चाहियो चारजना चाहियो चारजना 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 चाहियो एकचोटि इन्टुमा यस्तो घुच्चुङमा हान्ने गरेर कि यस्तो हानिदिनु कि अनि यिनी ठाउँमा आइहाल्छन् ठाउँमा आइहाल्छन् लाइनमा आइहाल्छन् सबैजना मिलेर राम भाइ र मास्टर माइन्ड मिलेर दुईजनाले एकचोटि घुच्चुङमा हान्नु त अलिक बढी नै फुर्ति लगायो कि बढी नै फुर्ती लगायो कि सबैजना मिलेर अब स्ट्याचु यो स्पिड च्यालेन्ज सकिने बित्तिकै स्ट्याचु अब एभ्रीबडी सबैजनाले पारौँ त मास्टर माइन्ड ब्रदर के त भन्दाखेरि आखिरमा हो नि त लु त सबैजना मिलेर कम्प्लिट स्पिड च्यालेन्ज सक्यो सबै टाइमिङ पनि सक्यो अब मजाले स्ट्याचु बन्ने हो स्ट्याचु है मूर्ति अभिनय ट्याक्क यो चाहिँ धोबी धुलाई भन्छ यसलाई के भन्छ अरे होइन मलाई पाँडे धुलाई गल्फुने धुलाई खोपीका बाउ धुलाई के धुलाई हाने यसलाई चाहिँ धोबी धुलाई भन्छ यसलाई वासिङ मेसिन धुलाई क्या बिग रेस्पेक्ट सर बिपी छेत्रीलाई एकदम बिग रेस्पेक्ट हाम्रो टिमले टपमा गएर बिपी छेत्री आइडीलाई सबैले फलो गर्नुहोस् सबैजनाले अनि अर्को पनि साथी हुनुहुन्छ टपमा हाम्रो पूर्ण मगर ब्रदर उहाँलाई पनि सबैले फलो गरिदिनुहोस् सपोर्टेड टिम हुनुहुन्छ हाम्रो सविता छेत्री मनसरी सुमार बहिनी पूर्ण मगर ब्रदर नितेश विश्वकर्मा अभिन लामा केओन एनबी लामा अनि बान्तवाजी र खगोरी सरकार सबैलाई बिग रेस्पेक्ट सबैजना साथीहरूले माथि टपमा गएर बिपी छेत्रीलाई फलो गरेर डन लेख्नुहोस् त प्लिज गाइज सबै ओ गणेश ब्रदर वेलकम स्वागत छ हाम्रो गणेश सुवेदी ब्रदर हिजो बुढालाई 8 ग्राम हराएको होइन त यस गणेश ब्रदर तपाईँ पनि बस्नुहोस् है बस्नुहोस् है है स्ट्याचु है स्ट्याचु होइन देख्यो होला नि धोबी धुलाई भने कस्तो हुन्छ देख्यो होला नि राम भाइ देख्यो नि राम भाइ राम सुयोग भन्ने एकजना भाइ हुनुहुन्छ मलाई 4-5 दिनदेखि धोबी हराकको हराई हराकको हराई हराकको हराई हुनुहुन्छ तर उहाँले लास्टमा हान्नुहुन्छ अहिले मलाई थाहा छ उहाँले हान्ने लास्टमा हो अब अगाडि त फ्रन्ट टु फ्रन्ट त गाह्रो छ मलाई पनि माया गर्ने मलाई नै रेस्पेक्ट गर्ने साथीहरू त हुँदो रहेछ नि त थ्याङ्क यू सो मच बिपी छेत्री ब्रदर बिग रेस्पेक्ट छ कस्तो मजा आयो ल स्ट्याचु भनेर त आनन्दको हुनुपर्छ है उतापट्टिका साथीहरूलाई जानकारी गराए नयाँ साथीलाई उहाँ स्ट्याचु जो 4200 कोइनलाई उहाँले जित्नुभयो भने मात्रै स्ट्याचु ब्रेक हुन्छ अब त त्यसै नै ब्रेक भयो सर लास्टमा है बिपी सर उताबाट झुक्याएर हान्छ त्यो राम भाइ लास्टमा है प्लिज गाह्रो छ ल भने आएन मैले लभ यु भाइ लभ यु सब स्ट्याचु पछि मजा आयो तपाईँको तपाईँको टिमलाई है यो चाहिँ हेप्नी हेप्नी हेप्नी
हेप्ने डिस हान्ने कहिले काहीँ हेप्ने डिस हान्ने कहिले काहीँ के त भन्दाखेरि आखिरमा हो नि त कोल्याप्स गरिदिन्छ कोल्याप्स थ्याङ्क यू. अब राम भाइ छोडिदियो अब हारे पनि केही फरक परेन है मेरो भाइ यही हो पारा यही हो लभ यु मेरो भाइ राम्रैसँग सुताउन पाए हो नि एउटा फोन आयो उठाइहालेँ राम्रैसँग अरू साथीहरू डबल ट्याप पाउनु 202 साथीहरू हुनुहुन्छ 202 साथीहरूले टपमा गएर बिपी छेत्री आइडीलाई सबैले रेस्पेक्टिभली सबैजनाले फलो गरिदिनुहोस् त प्लिज गाइस. मैले हात जोडेर भने सबैजनालाई देवराज सर आकृति बहिनी लगायत सबै हाम्रो टिमले अनि गणेश सुवेदी ब्रदर सबैजनाले टपमा गएर बिपी छेत्री आइडीलाई सबैले फलो गरिदिनुहोस् बिग रेस्पेक्ट छ. डबल ट्याबको पावर अलिकति बढाएर बसौँ त. परदेशी बिहान थ्याङ्क यू सो मच ब्रदर लाइभ सेयर गरिरहनु भएको छ सबैजनाले लाइभ सेयर पनि गरिदिनुहोस् डबल ट्याबको पावर पनि लगाइदिनुहोस् सबैजनाले सबैजनाले डबल ट्याबको पावरलाई चाहिँ नछोडिकन प्लिज है डबल ट्याबले पनि धेरै काम गर्छ. सबिन छेत्री थ्याङ्क यू सो मच. यस सबिन छेत्रीले बिपी सरलाई फलो गर्नुभएको छ. सो टेकेन्द्रजी माथि टपमा बिपी छेत्री आइडीलाई सबैले फलो गर्नुहोस्. म अब निस्किन्छु मेरो सुटको बेला भएर म लुगा लाउँछु है. यो यो लास्ट म्याच हो. म यो म्याचमा बोल्दिनँ बोल्दै ओर्दै गर्दै लुगा लाउँछु. थ्याङ्क यू मेरो भाइ राम भाइ धेरै धेरै धन्यवाद बिग रेस्पेक्ट लभ यु. यहाँ छ म लुगाहरू लाउनु पर्ने अवस्था भयो बोल्दै खेलौँ अलि भन्नुभयो दाइ. यहाँ एउटा कमेन्ट आयो सुन्नु त. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच टिम. अब एउटा रोज थ्याङ्क यू सो मच बिपी सर. एउटा कमेन्ट आयो दाइ सुन्नु के लक्की गोनी अलि राम्रो बनाउनु पर्यो भनेर भन्नुभयो दर्शकले. हुन्छ स्क्रिप्ट लेख्दिन भन्नु न. स्क्रिप्ट लेख्दिनु रे साथी हामीहरू कति सजिला छौँ स्क्रिप्ट लेखिदिनु खिचिदिन्छौँ. थ्याङ्क यू बिपी छेत्री ब्रदर रेस्पेक्ट. यो विनिस्टिक यो एउटा चाहिँ झार्नै पर्छ यो हाम्रो टिमको इज्जतको लागि पनि. टेकेन्द्र सर भाइ राम भाइ धारण नदेऊ है भाइ यार लास्टै हेपे यार हाम्रो बिपी ब्रदरले यस्तो हेपेको मलाई राम भाइले हेपेको मैले बिर्सेको छ. मैले मलाई बिपी सरलाई राम भाइलाई ब्लक गरेर छोड्छ त भनेको मैले बिपी बिपीलाई ब्लक गरेको छु. अब ब्लक गर्ने हो मैले बिपीलाई ब्लक गरेको छु. मलाई बिपीले मन पराए त पराएन नि त ठिक छ बिपी भाइलाई मैले ब्लक गर्दिनँ कोही भएको कहिलेसम्म गर. बिपी ब्रदर आज आएर मलाई खेलिरहनु भएको 4-5 दिनदेखि खेलिरहनु भएको जाँदैछु त त्यहाँ हावा जहाज हो र उडेर कुदिहाल्ने कुदिहाल्नु पऱ्यो नि त त्यहाँ बुढाको मार पऱ्यो त म कुदिहाल्ने कुदिहाल्ने भनेर चाहिँ भो गरेको त मलाई एकैचोटि खुत्तेलो आइहाल्नु त भन्छ. स्वागत छ सबैले टपमा गएर बिपी छेत्री आइडी र सबैले फलो गरिदिनु होला. यो आजको हाम्रो अन्तिम म्याच हो. थ्याङ्क यू सो मच बिपी छेत्री यसो लाइभमा मेरो प्रेमजी सबैजनाले मिलेर यो झार्नुपर्छ उतापट्टिको अरू साथीहरूले डबल ट्याप 2151 माथि सबैले पावर लगाइदिनुहोस् अनि सबैले आइडीलाई आकृति बहिनीलाई फलो गर ल. जति पनि साथीहरू हुन्छ सबैले फलो गर्दै डन लेख्नुहोस् त प्लिज सबैजनाले है को को हुनुहुन्छ यो धेरै साथी बनाऊ भन्ने अभियान हो हाम्रो. अन्तिमसम्म त्यहाँ अन्तिममा ती राम भाइले हान्छन् थियो रहेछ अन्तिममा हान्छन् 1:13 लागि चाहिँ बुढाले लुगा लगाइसके चाँडो म हिँडेँ है. अब हजुर के पर्दैन ए मुटु नमस्कार बहिनी माथि टपमा गएर बिपी छेत्री आइडीलाई फलो गर ल रे मुटु बहिनी. अब यो अन्तिम अन्तिम आजको अन्तिम म्याच हो ती राम सुयो भाइले अन्तिममा राम भाइ थ्याङ्क यू यार सर सरी सरी भन्नु पर्दैन सरी भन्नु पर्दैन नो नो वरिज. बिपी ब्रदर यो लास्टसम्म नछोडौँ ल. यो जसरी नै यो गेम जित्नुपर्छ त्यो राम भाइ भन्ने हुनुहुन्छ त्यहाँ बसिरहेको ऊ पोस्टिङ लगाउँदैछन् साथीहरू हाम्रो साथीहरू छन् कोहीसँग छ पोस्टिङ छ भने लगाउँ त प्लिज गाइस. कसैसँग पोस्टिङ छ भने लगाउँ त प्लिज प्लिज. बिपी सरहरूसँग पोस्टिङ छ 2-3 फुल फ्याँकेर पोस्टिङ लगाउँ त ल एकचोटि
इज्जतको लागि यो गेम जित्नु पर्छ है ब्रदर, प्लिज यो अन्तिममा है, उता त्यो राम भाइले नै हान्छन् अन्तिममा, मलाई थाहा छ, उता बुस्टिङ लगाएछन्, हामी पनि अन्तिमसम्म नछोडौँ गाइस, बढ्दैछ है, उता बढ्दैछ बढ्दैछ, प्लिज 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 बिपी ब्रदर एउटा लास्ट स्न्याप हान्नुपर्छ ल प्लिज, बुस्टिङ लागेन भाइ यार छोडिदेऊ ल, ओके बाई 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 बाई, मैले काटेँ, थ्याङ्क यू, भोलि भरे कुरा गरौँला, हस् मलाई ढिलो भयो, बाई।